सूचना र मनोरञ्जनको भरपर्दो गन्तव्य खबर.com। नमस्कार, खबर.com को यो नयाँ श्रृङ्खलामा धेरै स्वागत छ। आज पनि तपाईँसँग तपाईँका लागि जीवन उपयोगी विशेष सामग्री बोकेर आइपुगेको छु। यो भिडियो अन्तसम्म हेरेर मसँगै रहेको अनुभूति मलाई दिनुहुनेछ भन्ने अपेक्षा राख्छु। तपाईँको जीवनमा अथवा तपाईँलाई जीवन उपयोगी विशेष सन्दर्भ दिने क्रममा, जानकारी दिने क्रममा आज म तपाईँको पैसा बचत भइरहेको छैन, हामी बडो मेहनत गरेर पैसा कमाउँछौँ, दिनरात नभनी समयमा खाना नखाएर समयमा नसुतेर पैसा कमाउँछौँ तर बस्दै बस्दैन, अधिकांश मान्छेको सपना यही हुन्छ। हामी जीवनका सपना फुलाउने अभिप्सा बोकेर आफ्नो घर छोडेर, आँगन छोडेर, जन्मदिने आमा बुबा छोडेर राम्री प्रेमिका छोडेर, श्रीमती छोडेर हामी विदेश हानिन्छौँ, दुःख पनि गर्छौँ तर पैसा फिट्टिकै बस्दै बस्दैन। तपाईँको समस्या, मेरो समस्या, यो हाम्रो साझा समस्या हो। के गर्ने त, पैसा बचाउने सजिलो टिप्स जुन घरमै तपाईँ हामीसँगै हुने साधन स्रोत र उपयोगिताको प्रयोग गरेर पैसा कसरी बचाउने, आज म तपाईँलाई यो विषयमा पूर्ण रूपले जानकारी दिनेछु। तपाईँले बुझ्ने गरी सरलभन्दा सरल हिसाबले जानकारी दिन गइरहेको छु। यो भिडियो पुरा हेर्नुहोला, मैले फेरि पनि दोहोऱ्याएँ, र खबर.com आज मात्रै भर्खरै मात्र तपाईँले सब्सक्राइब गर्नुभएको छ भने तपाईँलाई थ्याङ्क यू सो मच, गर्नुभएको छैन भने कृपया गरिदिनुहोला। तपाईँको जीवन उपयोगी विषय सामग्रीहरू हामी दिनेछौँ यो खबर.com मार्फत, यो मेरो च्यानल हो, त्यसैले मैले तपाईँलाई विनम्रतापूर्वक अनुरोध गरेँ। पैसा बस्दैन, के गर्ने त, आर्थिक उन्नतिको चाहना हरेक मान्छेमा हुन्छ तर सबै सफल हुन सक्दैनन्। पैसालाई कमाउन सक्छन् तर जोगाउन सक्दैनन्। पैसा सबै थोक होइन तर पैसा बिना जीवन चल्दैन। हामी पैसा केही पनि होइन भनेर सुन्छौँ, पढ्छौँ, होइन, विभिन्न विद्वानहरू, प्रवक्ताहरूले त्यो कुरा बोलिरहेका हुन्छन् तर अन्तमा आएर पैसा बिना जीवन चल्दैन। आर्थिक अभावमा किन डुब्छ त मान्छे त्यसो भए? यदि पैसा ठुलो कुरा होइन भने आर्थिक समस्याले किन ग्रसित हुन्छ त मान्छे? यो प्रश्नको जवाब सम्भवतः पैसा ठुलो होइन भन्नेका लागि छैन होला यसको उत्तर त्यस्ता व्यक्तिहरूलाई। जे होस्, आर्थिक अभावमा रुमलिन नपरोस्, यस मानेमा पैसा बचत गर्ने बानी बसोस् भन्ने कामनासहित तपाईँको जीवन स्तर माथि उठाउनका लागि आज म यो जानकारी दिन गरेको छु। त्यसैले आउनुहोस्, पैसा कसरी बचाउने त म सिकाउँछु तपाईँलाई। तपाईँ घरमा हुनुहुन्छ भने घरमा खुत्रुके अनिवार्य रूपमा राख्नुहोस्। खुत्रुके बिनाको बचतको कल्पना गर्दै नगर्नुहोस् है। सबैभन्दा ठुलो बच्चालाई जस्तो आइडिया दियो भन्नुहोला, मैले क्रमिक रूपमा 1, 2, 3, 4, 5, 6 गरेर दिँदै जान्छु, तपाईँका लागि एकदमै लाभदायक हुन्छ भन्ने मलाई विश्वास छ। सबैभन्दा पहिले घरमा खुत्रुके अनिवार्य रूपमा राख्नुहोस्। खुत्रुके राखिसकेपछि कतैबाट आएको, किनमेल गरेर बचेको जुन सानोतिनो पैसा हुन्छ, 1, 2 रुपियाँ, 5 रुपियाँ, 10 रुपियाँ, होइन, मसिनो पैसा हुन्छ, त्यो पैसा खुत्रुकेमा खसाइहाल्नुहोस्, होइन। त्यसपछि बजारमा किनमेल गर्दा पहिला आफूलाई आवश्यक परेको सामान मात्रै किन्नुहोस्। हामी बजारमा किनमेल गर्न जान्छौँ नि, किनमेल गरेपछि त्यो पनि राम्रो लाग्छ, त्यो पनि राम्रो लाग्छ, होइन, आवश्यकता एक ठाउँमा हुन्छ, त्यहाँ नयाँ फेसनको सामानहरू देखिन्छ, लुगालत्ता, कपडाहरू, कति असाध्य राम्रो आकर्षक डिजाइनमा डेकोर गरेर राखेका सामग्रीहरू देखिन्छ, होइन, विभिन्न किसिमका सामानहरू देखिन्छ। हामी बजारमा किनमेल गर्न जाँदा पहिला आफूलाई अत्यावश्यक, एकदमै नभई नभएको सामान अथवा वस्तु मात्र किन्नुहोस् र अनि मात्र अरू सोच्नुहोस्। किनिहाल्ने कुरा होइन, अनि मात्रै अरू सोच्नुहोस्, मैले यो सामान किन्दा मलाई अरू काम गर्न पुग्छ कि पुग्दैन, अनि त्यो सोच्नुहोस् है। यसले पनि पैसा बचाउन सहयोग पुर्याउँछ, मैले भनेको कुरा एकदमै ध्यान दिएर सोच्नुहोस् है। र सामानको भाउ घटाएर किन्ने बानी बसाल्नुहोस्। हामी अहिले हामीलाई महँगा महँगा सपिङ मलहरूमा जानुपर्छ किनभने हामीलाई अहिले हामी को भन्दा को कम गर्ने बानी छ, त्यस्तो खालको वातावरण छ, अहिलेको समाज त्यस्तो भनिरहेको छ, अहिलेको माहौल त्यस्तो भनिरहेको छ। त्यसैले सामानको भाउ सकेसम्म घटाएर किन्नुहोस् अथवा र बार्गेनिङबाट पाएको छुटलाई खुत्रुकेमा लगाएर हालिहाल्नुहोस्। मैले एक नम्बरमा बताएको थिएँ नि खुत्रुकेको कुरा, बुझ्नुभयो, यहाँ आएर कुरा दोहोरियो नि। त्यो बार्गेनिङ गर्दा बचेको पैसा, जस्तो 100 रुपियाँ तपाईँलाई डिस्काउन्ट मिल्यो त्यो सामान किन्दा भने, तपाईँले त्यो 100 रुपियाँ ल्याएर खुत्रुकेमा खसाइहाल्नुहोस्, होइन, किनभने तपाईँले आफ्नो अत्यावश्यकीय सामान पनि किन्नुभयो, होइन, त्यो आवश्यकता पनि पूर्ति गर्नुभयो, र त्यो सामानको मूल्यमा घटाएर बचेको पैसा त तपाईँको बचत भयो नि, होइन,
सामान्य लजिक क्या अब त्यहाँनिर त्यसरी जोगियो है एकैचोटि ठुलो पैसा बचाउँछु भनेर सोच्नुभन्दा पनि सानो सानो पैसा बचाएर अगाडि बढियो भने धेरै ठुलो उपलब्धि हुन्छ है मित्र। अब जस्तो टिका टालो हामी हिन्दू धर्ममा आस्था राख्ने मान्छेहरू विशेष गरी हाम्रो वर्षभरि नै विभिन्न खालका चाडपर्वहरू हुन्छन् टिका टालो आदि दक्षिणबाट दक्षिणामा पाएका सामानहरू हुन्छ नि अथवा दक्षिणामा पाएको रकम हुन्छ नि पूजापाठ विवाह व्रतभन्दा विभिन्न ठाउँबाट अथवा चाडपर्वमा पाएको पैसा विशेष गरी केटी मान्छे छोरी मान्छेलाई त झन् धेरै जसले पनि टिका लगाएर दक्षिणा दिने बानी हुन्छ दक्षिणाबाट पाएको रकम खर्च गरी नहाल्नुहोस् है हामी चाहिँ टिका लगाएर पाएको दक्षिणा पाएको किनिहाल्ने हुन्छ नि दसैँ सकियो दसैँमा टिका लगाएर कमाएको पैसा खर्च गरिहाल्ने अथवा चाडपर्वमा रमाइलो गर्दा जुवा तास खेलियो यसो रमाइलो गर्दा खेलेको पैसा हो तासबाट जितेको किनौँ त बिल्कुलै यो नगर्नुहोस् मित्र। त्यसरी पाएको पैसा खुत्रुकेमा हालिहाल्नुहोस् यो पैसा भनेको सहवर्ष यो पैसा अरूले दिएको खास गरी टिका टालो गरेर आफ्ना आदरणीय व्यक्तित्वले अभिभावकहरूले दिएको पण्डितले दिएको ज्योतिषले दिएको अथवा कोहीले जसले दिएको भए पनि त्यो पैसा लगाएर खुत्रुकेमा हालिहाल्नुहोस् सहवर्ष तपाईँको खुत्रुकेमा है। अब तपाईँले अझ ध्यान दिनुहोस् तपाईँले मैले भनेको कुरा बुझिरहनु भएको छ भन्ने मलाई लाग्छ एक रुपियाँको सिक्काको पनि महत्त्व बुझ्नुहोस् है मित्र। एक रुपियाँको छिल्लर पैसा भन्छौँ नि हामी एक रुपियाँको सिक्काको पनि महत्त्व हुन्छ बचत गर्ने मान्छेका लागि र सिक्का पैसा पनि खुत्रुकेमा खसाइहाल्नुहोस्। तपाईँले कतै सामान किन्नुभयो बच्यो तपाईँको पर्समा तपाईँको झोलामा अथवा तपाईँ सवारी साधनभित्र बसमा यात्रा गरेर आएको फिर्ता आएको पैसा यस्ता सिक्का पैसा त धेरै हुन्छ नि यता रहन्छ एउटा दुइटा त्यसको हिसाबै हुँदैन त्यो पैसा पनि लगाएर सबैभन्दा पहिला खुत्रुकेमा हाल्नुहोस् है यसले पनि तपाईँलाई बचत गर्नमा त्यो ठुलो काम गर्छ पछि गएर। र अर्को कुरा कसैलाई उपहार दिँदा लुगा खेलौना लगायतका शौखिन वस्तुको सट्टा कलम र पुस्तक जस्ता चिजहरू उपहार दिने बानी बसाल्नुहोस् बुझ्नुभयो हामी कसै बर्थडे गिफ्ट अथवा कुनै प्रसङ्गमा एनिभर्सरी कुनै पनि बेलामा हामी गिफ्ट दिनु पऱ्यो भने हामी यस्ता शौखिन सामग्रीहरू किन्छौँ त्यो चिजलाई घटाउनुहोस् र तपाईँले पुस्तक कलम जस्ता सामग्रीहरू उपहारमा दिने बानी बसाल्नुहोस् जसले गर्दा तपाईँको एकातिर पैसा पनि बच्छ अर्कोतिर पठन संस्कृतिको पनि विकास हुन्छ। तपाईँले दुईवटा भूमिका हुनुभयो एकातिर तपाईँको पैसा पनि बच्यो तपाईँको कर्तव्य पनि पुरा भयो अर्कोतर्फ पठन संस्कृति मान्छेलाई पढ्ने बानीको विकास हुन्छ र सम्झनामा रहिरहन्छ। लुगा त तपाईँको एक वर्षभित्र फाटेर जान्छ तपाईँले दिएको पुस्तक राम्रो पुस्तक छ भने उसँग हमेसा साथ रहन्छ याद आइरहन्छ है त्यसले पनि ठुलो भूमिका खेल्छ र पैसा बचाउने एउटा आइडिया यो पनि भयो। र अर्को महत्त्वपूर्ण कुरा बजारको हल्ला र फेसनको पछाडि कहिल्यै पनि नदौडिनुहोस् सामानको विस्तृत जानकारी लिएर मात्र खरिद गर्ने बानी बसाल्नुहोस्। हामी चाहिँ हाम्रो शरीरमा सुहाउँछ सुहाउँदैन नो मतलब हामीलाई मतलब छैन बजारमा फेसनका रूपमा नयाँ डिजाइनका पहिरनहरू आए हामी किनिहाल्छौँ यो बानी बिल्कुल नगर्नुहोस्। सामान कुन कम्पनीको हो त्यसको ब्रान्डको विषयमा राम्रोसँग बुझ्नुहोस् अनि मात्र किन्ने बानी बसाल्नुहोस् मात्र। हामी कति चिज फेसनको नाउँमा किन्दा लोकल प्रडक्टहरू फेला परेर होइन एकदमै गुणस्तरहीन सामग्रीहरू परेर हामी छलिरहेको ठगिरहेको तपाईँ हामी धेरैलाई त्यस्तो परिरहेको छ त्यसैले तपाईँ यो ध्यान दिनुहोस् मैले भनिरहेको छु। र अर्को महत्त्वपूर्ण कुरा आफ्नो आम्दानी र खर्चको लेखाजोखा गर्नुहोस् यो बानी असाध्यै राम्रो है पैसा बचत गर्नका लागि। जस्तो आम्दानी र खर्चको कुरा तपाईँको कमाइ कति छ र कति खर्च गर्ने हामी चाहिँ आवश्यकता पुरा गर्न जसरी हौसिन्छौँ नि तम्सिन्छौँ नि त्यसै गरी मेरो आम्दानी कति छ भनेर त्यसको लेखाजोखा गर्न थालियो भने मेरो कमाइ यति छ मेरो कमाइमध्ये यो यसमा खर्च गर्ने यो यसमा खर्च गर्ने यति बचत गर्ने यसरी यो भइपरि आउँदा अप्ठ्यारो पर्दा बिरामी हुँदा कुनै गाह्रो साह्रो पर्दा भनेर छुट्याउने बानी त्यहाँबाट हुन्छ नि त्यसैले आफ्नो आम्दानी र खर्चको लेखाजोखा गर्ने मान्छेले मात्रै पैसा बचाउन सक्छ यो पनि एकदमै महत्त्वपूर्ण टिप्स हो तपाईँका लागि। अब तपाईँ यदि विद्यार्थी हुनुहुन्छ होइन विद्यार्थी त पढ्ने समय हो होइन यो प्रगति पैसा कमाउने समय होइन तपाईँले भन्नुहोला यदि तपाईँ विद्यार्थी हुनुहुन्छ भने पनि घरको आम्दानीको स्रोत खर्च र आर्थिक व्यवस्थापनको बारेमा पनि तपाईँले जानकारी विद्यार्थीकालदेखि नै राख्नुपर्छ
घरको कति कमाइ हुन्छ, बुबाले कति कमाउनुहुन्छ, आमाले कति कमाउनुहुन्छ, होइन, घरमा आम्दानी अन्न बिउ बिजनबाट कति आम्दानी हुन्छ, कति खर्च हुन्छ, कति बच्छ, तपाईँले यो बारेमा जानकारी राख्दै जानुभयो भने तपाईँ जब वयस्क हुनुहुन्छ अथवा तपाईँ जब परिपक्व हुनुहुन्छ तपाईँलाई घर चलाउनका लागि पैसा बचाउनका लागि तपाईँलाई आइडियाहरू आफै आउन थाल्छन्। त्यसैले विद्यार्थी अवस्थामा पनि तपाईँले घरको अवस्था, स्रोत, खर्च र व्यवस्थापनको बारेमा जानकारी राख्ने, आमासँग सोधेर हुन्छ, बुबासँग सोधेर हुन्छ, हजुरबुबासँग सोधेर हुन्छ, कसरी हुन्छ, जानकारी राख्ने बानी बसाल्नुहोस्। यसले पनि तपाईँलाई बचत गर्ने बानीको विकास गर्छ। र अर्को एउटा एकदमै पछिल्लो समयमा ख्याल गर्नुपर्ने कुरा, धुम्रापान, मद्यपान जस्ता लतहरूभन्दा टाढा जहिले पनि राख्नुहोस्। त्यसले तपाईँको पैसा बचाउँदै बचाउँदैन, साथीभाइ जमघट खाइपी भन्ना साथ तपाईँको खर्च स्वाहा। त्यसै गरी अर्को महत्त्वपूर्ण कुरा, बाहिरको खाना र जङ्क फुडले पनि खर्च अत्यधिक गराउँछ। त्यसैले घरको खाना खाने बानी बसाल्नुहोस् र बाहिरको खानालाई परित्याग गर्नुहोस्। तपाईँको स्वास्थ्यलाई पनि अहित पुर्याइरहेको हुन्छ, हानि पुर्याइरहेको हुन्छ भने अर्कोतर्फ तपाईँको खर्च पनि अत्यधिक बढिरहेको हुन्छ। त्यसैले घरमा पकाएर खाने, त्यतिकै मिठो खाने मन छ भने घरमै पकाउँदाखेरि बाहिर रेस्टुरेन्टमा खाने खर्चभन्दा त्यो एकदमै धेरै कममा तयार हुन्छ। आज मैले तपाईँलाई सरसर्ती यसरी बताएँ पैसा बचाउने सरल उपायहरू हुन्। सुन्दाखेरि के किन भन्ला भनेको उही सानातिना कुरा गरेर टार्यो भन्ने तपाईँलाई लाग्ला, तर हामीले हाम्रा दैनिक जीवनमा सुनिरहेका भोगिरहेका सन्दर्भहरू हुन्, हामीले ध्यान नदिएको हो यो। हेर्नुहोस् त, घरमा खुत्रुकै प्रायः मान्छेको हुन्छ, ती छिल्लर पैसाहरू, सिक्का पैसाहरू हामीले हरेक ठाउँबाट जम्मा भइरहन्छ। कहिले कुचो लगाउँदा, आमाले कुचो लाउँदा, श्रीमतीले कुचो लाउँदा, कुन कुनामा कहिले भेटिरहन्छ, कुन पर्समा कहिले भेटिरहन्छ, झोलामा त्यसै खिया लागिरहन्छ, कहिले टेबुलमाथि, यस्तो ती पैसाहरू हामी तुरुन्त कतैबाट आउन साथ लिएर खुत्रुकेमा खसाल्ने बानी गरौँ र आफ्नो खर्चलाई कटौती गर्ने, बार्गेनिङ गर्ने बानी बसाल्ने। यस्ता सामान्य सामान्य कुरा आज मैले तपाईँलाई बताएँ, यी कुराहरूलाई प्रयोग गर्नुभयो, सदुपयोग गर्नुभयो भने तपाईँको पैसा बचत गर्छ। तपाईँले एक एक गरेर 100 रुपियाँ बनाउने हो, एकैचोटि 100 रुपियाँ जम्मा गर्न खोजियो भने 100 रुपियाँ त्यो जम्मा गर्ने दिन नआउनसक्छ, तर 1 रुपियाँ जम्मा गर्ने खोजियो भने 1 रुपियाँ त जरुर जम्मा हुन्छ। त्यसैले एक एक गरेर 100,000,00,000 हुँदै करोड पुग्छ। ध्यान दिनुहोस्, तपाईँलाई गरिबीले, गरिब भएर जन्मिनु अपराध होइन, तर गरिब भएर मर्नु अपराध हो। तपाईँको के दोष गरिब भएर जन्मिनुभयो? तपाईँलाई केही थाहा थिएन, भगवान्को रूप हो तपाईँ जन्मदा, तर गरिब भएर मर्नुभयो। सबैभन्दा लाचारी र निरीहता त्यही हो तपाईँको। त्यसैले सोच्नुहोस्, हामीले हाम्रो दिमागलाई प्रयोग गर्ने बानी बसालौँ। हामीलाई ईश्वरले दिएको होइन, सृष्टिले दिएको हाम्रो दिमागलाई, हाम्रो पुरा दिमागको क्षमताको 10-15% मात्रै खर्च गर्न सक्यौँ भने हामी अरबपति बन्न सक्छौँ भनेर वैज्ञानिकहरूले, विद्हरूले भनेका छन्। हेर्नुहोस् त, हामी जाबो 1-2 करोड कमाउन सक्दैनौँ, 2-4 लाख कमाउन सक्दैनौँ, हाम्रो दिमाग कति प्रतिशत खर्च हुन्छ होला त? मरेर जाने हो यार, रोगले खाने हो यार। दिमाग लगाऊ, दिमाग खियाऊ, सही ठाउँमा लगाऊ, गलत काम गरेर होइन, सही काम गरेर पैसा कमाउने सोच राखौँ। पैसा चाहिन्छ, सबै थोक होइन पैसा, तर जीविकोपार्जन, जीवन चलाउनका लागि पैसा आवश्यक छ, रोगको उपचार गर्न पैसाको आवश्यक छ, पढ्नका लागि पैसाको आवश्यक छ, हाम्रा दैनिक जीवनमा आइपर्ने समस्याहरू टार्नका लागि पैसाको आवश्यकता छ। त्यसैले तपाईँलाई प्रशस्त पैसा कमाउने वातावरण तपाईँको दिमागले दियोस्, यही शुभेच्छासहित आजको श्रृङ्खलाबाट छुट्टिने अनुमति माग्छु। सर्वे भवन्तु सुखिनः। निर्भिक र निष्पक्ष तवर सूचना र मनोरञ्जनीय खबर खबर .com